मर्निङ फ्याम, गुड मर्निङ होइन टक्क लाएर. आज चाहिँ हिजो आएको, आज नेक्स्ट डे भइसक्यो होइन. के गर्ने यस्तो छ, दिनको सुरुवात पनि राम्रो राम्रै भइरहेछ. अब के हुन्छ होइन, काम पनि सक्सेस होला जस्तो छैन मेरो विचारमा चाहिँ होइन. अब जे होस् धैर्य गर्नुपर्छ होइन. अब भयो भने भयो, भयो भएन भने भएन भएन होइन. अब हेरौँ के हुन्छ होइन. आज म बिहान बिहानै उठेर आएर यहाँ टकला जान आँटेको होइन, अब उता कार्यालयतिर, वडा कार्यालयतिर. अब लेट्स सी के हुन्छ होइन. सो आजको मौसम चाहिँ बब्बाल छ है, दामी खुला भएर चाहिँ यो काफलको बोट हो यो. यहाँ हामी आएर खान्थ्यौँ क्या, अहिले फलेकै रहेछ. मैले फल्नु पर्दैन तँलाई, त्यो दाइ आएको दिनस् यहाँ झन् त्यत्रो ठाउँबाट आएको. ए दामी छ त्यो फ्याम, बब्बाल मौसम भइरहेछ है, ए दामी देखिरहेछ फ्याम. सो अब म जान्छु है टकला र वडा कार्यालयतिर, हल्का भिडियो बनाउँदै जानुपर्ने हुन्छ. मैले चाहिँ हेर्छु नेक्स्ट निस्किदिउँ अब यहाँदेखि. जाँदैछु होइन टक्का लाएर टोइलेट चाहिँ गाइस. सो अब परतिर भेटौँला है, दामी लोकेसनतिर भपाल त कस्तो छ हौ लोकेसन केटा हो, दामी छ होइन. त्यही म जाँदैछु होइन. त्यो गाइज म चाहिँ वडा कार्यालयमा आएर अनि त्यसपछि कामसाम बनाएर अनि त्यसपछि मलाई चार्ज थिएन, चार्ज गरेर भर्खर ब्लग बनाएको होइन. फाइनली काम चाहिँ बन्यो, अब यहाँदेखि घर गइन्छ. कस्तो खुसी छु नि म आज, यस्तो बाबा टक्का लाएर यस्तो खुसी छु नि, यस्तो खुसी छु. थ्याङ्क गड भगवान्, थ्याङ्क गड फ्याम. म यहाँदेखि निस्किन्छु है, तर 12:00 बजीतिर गाडी आउँछ भने जस्तो सुनेको थिएँ यहाँ भनिरहेको थिएँ बुढाहरूले. अब लेट्स सी. सो अब म तल जान्छु है, तल गएर भेटौँ न. अब अलिअलि बाटोमा यसो सिनहरू पाएँ भने खिच्छु, अन्त तल गएर भेटौँ न गाइस. टक्का लाएर दामी तरिकाले यो पो हो त केटा हो, गाउँ भनेको टक्का लाएर होइन. दामी तरिकाले चिलमा हिँडिरहेको छु डाँडाको तलतिर. बब्बाल डाँडा देखिरहेको छ त्यहीँ माथि, फेरि हिँडेको नि आधी घन्टा भन्नु अडिसक्यो. खोइ रोड पनि आइपुग्दैन, म अर्कै बाटो आएँ कि के हो. म त यार फर्स्ट टाइम आएकोमा, बच्चा बेला हिँडेको थियौँ यही बाटो गुच्चा खेल्नुको लागि यार. लास्ट खेल्थ्यो भने गुच्चा पनिमा, तर तल छ कि बजार चाहिँ, त्यहाँबाट ल्याएर हामी यहाँ खेल्न भयो यार. रोड बिर्सिसकेँ बाटोमा, अहिले गाडीले छो दुइटा बाटो हुन्छ अनि कताबाट जानु म. गुल्टिँदै जाउँ क्या, यो खरबारी सिधै तल खोलामा. कस्तो दामी ठाउँ क्या, चौतारीको पिपल हावा सर र ए पिपल छैन त ए फ्याम. म चाहिँ के अरे तल रोडमा आइसकेको छु होइन, त्यसपछि गाडी पर्खेर बसेको, गाडी पनि आउँदैन. गाडी चाहिँ ऊ त्यो डाँडाबाट आउनुपर्ने हो, बाटो देखिरहेछ मैले चाहिँ हल्का हल्का, यहाँबाट देखेको छैन त्यति मजाले. ऊ त्यता चाहिँ हिमाल थियो क्या, त्यो देखिरहेछ नि बादलहरू, त्यहाँ चाहिँ हिमाल थियो. हिमाल हेर्नुको लागि झन् एक्साइटमेन्ट थियो, म हिमालै देख्दैन भने ला यस्तो कुहिरै कुहिरो उसै उसो लागिरहेको छ. बिहानभरि केही देखेको थिएन क्या, अघि बिहान त झन् यस्तै हुँदो रहेछ जिन्दगी. कहिले काम, कहिले छाया, कहिले कहिले पानी, कहिले यस्तै छ जिन्दगी है. डामाडोल, पैसा बिना यो संसारमा केही अस्तित्व छैन भन्नै पर्दा चाहिँ पैसा नै सबैभन्दा ठुलो हो म चाहिँ भन्छु. पैसा छ त सब कुरा छ, पैसा छैन त तेरो भाइ जीवन छैन. तेरो भाइ जीवन छैन, जीवन छैन केटा हो, जीवन छैन. पैसा कमा अनि मात्र आफूलाई उसो गर्नु है. पैसा नकमाए त केटा हो कहाँ हिँड्ने होइन केटा हो. पैसा पैसा चाहियो, पैसा मेन कुरा भनेको पैसा हो. पैसा पैसा है तो हाम्रा जिन्दगी बे है नै है तो हाम गल्ली के कुत्ते हैं हो त्यही केटा.
मैले केही गल्ती भने माफी गरिदिएँ है केटा हो यस्तो छ यो मुखलाई पनि के भन्न आउँछ के बोल्न आउँछ थाहा छैन है यही हो पैसा नकमाइन्छ केटा हो केही हुँदैन पैसाभन्दा ठुलो केही देखिनँ मैले यो संसारमा जता गरे नि पैसा हग्नु बसे नि पैसा मुन्नु बसे नि पैसा खानु बसे नि पैसा जे गर्दा नि पैसा हो पैसा चार्दैछौँ पछाडि गाडी धेरै खुसी छु दामी खुसी छु अब अगाडि सिटमा पढिरहेको छु हेरौँ अब भ्यूहरू खिच्नु पायो भने देखाउँछु न त अब हेरौँ के हुन्छ अलराइट गाइस हामी चाहिँ यहाँ टकलर खाना खाने ठाउँमा बसेको होइन भित्र हामी चाहिँ गाडी मस्त नै गरिरहेको छ अब के खानु यहाँ मिठै हुँदैन होटेलको खानाहरू भयो अलराइट गाइस टकलर खानासाना खाना भन्दा नि मोमो खाएको होइन टकलर मैले चाहिँ दामी तरिकाले त्यही हो अब गाडीमा चढ्नुपर्छ यो फ्याम म घर आइपुगेँ टक्राएर हिजो बेलुका होइन अनि त्यसपछि आज चाहिँ नेक्स्ट डे भइसक्यो अनि त्यही हो यतातिर व्यवस्थापन गरिदिउँ होइन नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिन्छु यति यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु हस् त धन्यवाद बाई बाई गाइज